হে নজি তুঞ্জেল না বাটো মোরছুমা কমললাই জিতেরই ছোড়ছুমা কাই চৌতারিকো বারা পিপলুলাই ভরা মায়া পর পর কি রমাইলো ছর হে দোরি গাউন অরু ঠাউ যাদিন সিদাউছু কামল ধাদিন চৌতারিকো বার পিপলুলাই ভর মায়া পর পর মলাই মায়া গর হে আমা ঘর ভয় কি না মন রুন্থ্যো কমলালাই ভেট না পাই হুন্থ্যো চৌতারিকো বার পিপলুলাই ভর মায়া পর পর কি রমাইলো ছর হে দোহরিত সারই নই রুচাউছু একলাই গাউছু একলাই মন বুঝাউছু গালবান্দি চাতিও তিমলে তানের বোলাউন খোজেক আপনাই ঠানের বেশ তবে বলা কে লাগছে বন্ধুকে বড় উচ্চ বলা লাগছে বড় উচ্চ বলা লাগছে আবার খাস ভাই আবার আমি আয় কাছো আবার একদম রামাইল পরে বাইরে আসো আবার চাইরে নমস্কার দর্শকবিন তপাইহরুলाई यतिखेर हेरिरहनु भएको छ मेरो टिभी अनलाइन र म छु तपाईहरुको साथमा कविता बुढा र तपाईहरुले अहिलेसम्म पनि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने शेयर सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनु होला र भने आज भने हामी एकदमै भिन्नै प्रतिभा भएका व्यक्ति अन्त भन्नु राजेश सापकोटासँग कुराकानी गर्न गएको छु उहाँलाई यस च्यानलमा स्वागत छ धन्यवाद छ यस मेरो टिभी अनलाइनलाई एकदमै धन्यवाद छ र सम्पूर्ण दर्शकबिनलाई मेरो सर्वप्रथम नमस्कार छ र धेरै धेरै धन्यवाद छ यस च्यानलले जो एउटा मेरो मभित्र भएको कलालाई संसारभर एकैसाथ जो एउटा प्रस्फुटन गर्ने एउटा भूमिका खेलेको छ त्यसका निम्ति म यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै राजेशको घर चाहिँ कहाँ हो नि मेरो चाहिँ नि यो बर्दगोरिया गाउँपालिका एक कटिपुर कैलालीमा छ अनि घरमा को को हुनुहुन्छ नि राजेशको घरमा चाहिँ अहिले म भाइ बहिनी मात्र छौँ आर्थिकका कारण अहिले आमा बुवा चाहिँ नि विदेशतिर हुनुहुन्छ अनि दाजु पनि हुनुहुन्छ दाजु पनि अहिले विदेशतिरै हुनुहुन्छ अनि तपाईँ कतिमा पढ्नुहुन्छ नि अहिले म 8 क्लासमा पढ्छु एकदमै अध्ययन गरिराख्नु भएको छ अनि तपाईँभित्र कुन कुन प्रतिभा छ नि मभित्र धेरै क्यारिकेचरहरू गर्न सक्ने क्षमता छ र साथमा सँगसँगै म गीतलाई पनि फोकस गर्छु गीत पनि गाउने गर्छु बढी क्यारिकेचर गर्नुहुन्छ अनि चाहिँ गीत गाउनुहुन्छ होइन हजुर पहिलेमा तपाईँको क्यारिकेचर नै सुनौँ न हुन्छ म क्यारिकेचर जस्तै अब कमेडियन जो भद्रगोलका पाँडे उनको गर्छु अहिलेसम्म मैले 37 क्यारिकेचर गर्ने गरेको छु 37 पुर्याएको छु र सँगसँगै अझ मैले थप्दैछु र बढी बनाउँदैछु अहिले यतिखेर अब पाँडेको मेरिए मुइनी मेरिए जे यो मेरो टिभी डट कम मजाले चाहिने अन्टरबाट दिँदा एकदमै रमाइलो पो भएछ होइन मेरियो मेरो टिभी डट कमलाई सम्पूर्ण दर्शकले लाइक सेयर चाहिँ नि सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु होइन एकदमै तपाईँलाई यसरी गरिराख्नु पर्दा कतिको गाह्रो साह्रो हुन्छ नि राजेशजी अब गाह्रो चाहिँ भइ नै हाल्छ भित्रबाट एकदमै आवाजले बेसरी खिचेर तान्नुपर्छ लास्ट गाह्रो त हुन्छ त्यही पनि हामीले कुनै पनि कार्य गर्दाखेरि हामीले अप्ठ्यारो आयो भन्दैमा बिचैमा छोड्नु हुँदैन हामीले अगाडि बढाउनु पर्छ र सफलता पाउन सकिन्छ एकदम मिहिनेत गएपछि सफलता अवश्य मिल्छ भनेर तपाईँ चाहिँ एकदमै लागि पर्नु भएको छ होइन हजुर अनि तपाईँ गीत राजेश तपाईँ गीत पनि गाउनुहुन्छ गरेर एकदमै मिठो गीत पनि गाउनुहुन्छ तपाईँको एउटा गीत नै सुन्नु पहिला हुन्न ल हुन्छ म एउटा गीत पनि गाउँछु दोहोरी टाइपको गाउँछु मैले हे दोहोरी त साह्रै नै रुचाउँछु एक्लै गाउँछु एक्लै मन बुझाउँछु गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर हे पहिला पहिला आमासँग गाउँथे परदेश गएपछि कहाँबाट पाउँथे गलबान्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर यसै गरी म एउटा केटीको आवाजमा पनि गाउन सक्छु एकदमै गाउन सक्नुहुन्छ हजुर एउटा
यो एउटा गीत छ जो कमला घिमिरेले गाउने र एउटा यो कलाकारको नाम त थाहा छैन तर त्यही पनि हे म पिपलु तिमी हौ बर मेरो बनाउने हो त्यही दिलमा घर मेरो चौतारीको बार चौतारीको बार पिपलुलाई बार माया पर पर के रमाइलो छ र यस्तो किसिमले एकदमै राजेशजी तपाईँलाई केटीको भोइज निकाल्दाखेरि कतिको गाह्रो साह्रो पर्छ नि केटीको भोइज निकाल्दाखेरि पनि भित्रबाट एकदमै गाह्रो त अवश्य परिहाल्छ त्यही पनि मैले अब छोड्ने चाहिँ यस्तो निर्णय गरेको छैन अगाडि बढाउने निर्णय गरेको छु भित्रबाट केटीको त झन् आफ्नो केटाको तान्न त मान्छे चाहिँ गाह्रो हुन्छ भनेपछि केटीको त झन् अलग नै भइहाल्यो गाह्रो चाहिँ हुन्छ एकदमै तपाईँ कति क्लासमा पढ्नुहुन्छ भन्नुभयो म 8 क्लासमा अनि कति वर्षको हुनुभयो नि म अहिले 13 वर्षको एकदमै सानो उमेरमा पनि यति धेरै प्रतिभा छन् हाम्रो राजेशजी दर्शकबिन तपाईँहरूले यस्तै कमेन्ट सेयर गर्नुभएछ भने उहाँलाई रिचाउनु भएछ भने अझै अगाडि बढ्न उहाँलाई प्रेरणा जाग्नेछ अझ पुनः पनि हामी उहाँसँग नि अर्को प्रतिभा नै सुन्छौँ है त अब यतिखेर म क्यारिकेचरको क्रमलाई जोड्न चाहेँ जस्तै जिग्री बुरो आफ्नो पाडासोडा सके गर्ने अब त आज सुलमारीमा टुच्चा दिएर आउने भनेको अब चाहिँ नि रक्षालाई पनि सँगसँगै लिएर आएको हुन्थ्यो जस्तो लागिरहेछ अब के गर्नु सके गर्ने यस्तो किसिम अनि राजेशजीले नेताको क्यारिकेचर कतिको गर्नुहुन्छ नि अब नेताको पनि क्यारिकेचर गर्छु त्योभन्दा अगाडि म क्रमैसँग जस्तै कर्मसँग म अगाडि बढाउनेछु अब जस्तै हरिवंश आचार्य आइए मदन माधवजी होइन यहीँ अब यो मेरो टिभी डट कममा चाहिँ नि यहीँ अब झ्यामै आएर अन्टरबाट दिँदा त यहीँ अब सम्पूर्णले अफै लाइक सब्सक्राइब गर्नु होला अब त्यसो गरेकासो होला यस्तो किसिमको एकदमै पुनः पनि तपाईँको क्यारिकेचर नै सुन्नु तपाईँमा धेरै क्यारिकेचर गर्नुहुन्छ भन्ने सुनेको छ हामी कर्मकै तपाईँको क्यारिकेचर नै सुन्नु छ है त राजेशजी सुरु गर्नुहोस् कसको गर्नुहुन्छ शिव हरि पौडेल जस्तै उहाँ यहाँ आउनुभयो भने मुख पक्कै यस्तो कुरो छैन अब नगर अब चाहिँ नि हरिवंश आचार्य अब चाहिँ शिव हरिबाट आउँदा आउँदै अब चाहिँ अगाडि नै मुख पक्कै यस्तो आइसकेको रहेछ अब चाहिँ अब के छैन ल दुःख सुख नमानौ अब चाहिँ यहाँ यो मेरो टिभी अनलाइनमा आइसकेपछि अब सबैले चाहिँ अब लाइक सब्सक्राइब गर्नु होला भन्ने जान्छु जस्तो धन्यवाद छ ल यस्तो किसिमको राजेशजी अनि भविष्यमा गएर चाहिँ के गर्ने विचार छ नि तपाईँको क्यारिकेचरमै लागेर भविष्य बन्छ जस्तो लाग्छ कि के गर्नुहुन्छ अरू के गर्नुहुन्छ अब मैले चाहिँ नि यस क्यारिकेचरको क्षेत्रलाई अगाडि बढाएर कलाकारकै क्षेत्रमा म चाहिँ नि अब दोहोरी पनि बिचमा दोहोरी गीत भयो अरू गीतहरू पनि मिसाएर चाहिँ नि अब यो आफ्नो कलाकारिताको क्षेत्रलाई नै अगाडि बढाउने विचार छ एकदमै कलाकारितामा नै अगाडि बढ्नुहुन्छ होइन क्यारिकेचर कलाकारितासँगै जानुहुन्छ एकदमै अनि पुनः पनि तपाईँको क्यारिकेचर नै सुनौँ है अब यतिखेर तक्मे बुढाको हौ लाखे हौ 1914 को इमाने चित्रमा प्रेषित भएको हौ तोकमा लाको मान्छे आइसकेपछि हौ नानाथरी कुरा गरेर हुन्छ हौ यो टिभीलाई अब छ्यामै पारेर हौ लाइक सब्सक्राइब गर्नु होला भन्न चाहन्छु हस् धन्यवाद यस्तो एकदमै तपाईँ मोटु अनि पातलुको पनि गर्नुहुन्छ भन्ने चाहिँ सबैले रुचाउँछन् यो चाहिँ निकाल्न सक्नुहुन्छ निकाल्नुहोस् हजुर मोटु पातलुको अब सम्पूर्णले आजकल एकदम फेमस कार्टुन हो सम्पूर्णले रुचाइदिनु भएको छ आजकल त साना साना बच्चा बच्चीले मात्र होइन वृद्ध वृद्धले पनि यो मोटु पातलु भनेर टिभी 24 घन्टा नछोडेर हेरेको हेरेको गर्नुहुन्छ यो मोटु पातलुको पनि अब म क्यारिकेचर गर्छु अब खासै त नमिल्न सक्छ अहिले भोइज अलि मसिनै छ त्यही पनि सम्पूर्ण दर्शकहरूले रुचाइदिनु होला भन्न चाहन्छु जस्तै मोटुको अरे पतलू खाली पेट में आँखी बत्ती नहीं चलती यार पतलू कुछ सोचो यार आओ यार इधर ये बैठ के यार गर्मा गर्म समोसा खाओ यार अनि यता पतलु भन्ने आउँछ हे आइडिया मोटो मोटो समोसा खाओ अरू सुरु हो यसरी बोल्छ अनि त्यसै गरी अब डाक्टर झट्का ओइ मेरो मोटु हेर्मै भयो मेरो प्राय भयो टुडियो पपुडियो अहिले नु हेरौँ हेर अब त्यसै गरी अब डाक्टर सरी यो घसिटाराम भन्ने हालो आउँछ अनि ओडी पापा मामुडी मैले 20 सालका तजुर्बामा आइस मेरो मेरो टिभी अनलाइनमा कभी भी अब ए इन्टरभ्यू नै दिए है यस्तो किसिमको अब त्यसै गरी अब जोन टिम जोन आयो भने जान भनेको डान जान भनेको डान मुझे रोकेगा पकडेगा कान वे बेश वे क्या कविता का ये कविता के बच्चे कविता को छोड़ो और मोटू पतलू को पकड़ो
अनि त्यसै गरी चिङ्गम अयो म चिङ्गमको जङ्गुलसे पनि पोसी पलिया अयो म युआर अन्डर अरेस्ट या डिचिया या यस्तरी गर्छ। तपाईँले यस च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यति सानो उमेरमा पनि यति राम्रो कला छ गला छ अनि यो भविष्यमा गएर एकदमै ठुलो कलाकार भने तपाईँहरूको पोजिटिभ कमेन्टले नै उहाँलाई अगाडि बढ्न एकदमै सहज पुर्याउनु छ। राजेश सागपट यति सानो उमेरमा भएर पनि यति राम्रो गला छ, उहाँ क्यारिकेचर गर्नुहुन्छ, एकदमै क्यारिकेचरलाई फोकस गरिराख्नु भएको छ। उहाँको उहाँलाई सहयोग गर्ने कोही पनि छैन, सहयोग गर्ने बाबुआमा नै इन्डिया हुनुहुन्छ भनिसक्नुभयो। यदि उहाँले साथ सपोर्ट पाउनुभयो भने तपाईँहरूको जस्तो साथ सपोर्ट मिल्यो भनेपछि उहाँ अगाडि बढ्न एकदमै सहज पुर्याउँछ। तपाईँले यो भिडियो अन्त्यसम्म हेरेर नेपाली मनहरूमा पुर्याइदिनु होला भन्न चाहन्छु। हामी पुनः पनि राजेश सागपटसँग नै कुराकानी गर्छौँ, उहाँको धेरै प्रतिभा छ सुन्न, तपाईँहरूलाई पनि हेर्न एकदमै उत्सुकता भइसक्यो होला, दर्शक पनि यतिखेर हेर्दै हुनुहुन्छ। राजेश सागपटजी तपाईँ पुनः पनि तपाईँको हामी क्यारिकेचर नै सुन्छौँ। हुन्छ हुन्छ, मैले अब नेतासम्म अब मोटु पातलुको अन्त्य गर्दै अब नेतातर्फ लाग्न चाहेँ। अब जस्तै केपी शर्मा ओली प्रधानमन्त्री, अब उहाँ आउनुभयो भने वास्तवमा मलाई के लाग्छ भन्दाखेरि बडा अचम्म लाग्छ, बडा अचम्म लाग्छ। अब खासमा अब हामी आएका छौँ, अब एकदम रमाइलो पनि भइरहेको छ। अब चाहिने अब मेरो टिभी अनलाइनमा चाहिँ नि अब मजाले कुराकानी गरिरहेको छु। अब यस्तै मेरो टिभी अनलाइन जस्तै अरू पनि चाहिँ धेरै युट्युब च्यानलहरू भयो भने हाम्रो देश विकासको पद्धतिमा अगाडि बढ्न पर्छ जस्तो मलाई लाग्छ। हस्त, धन्यवाद। अनि राजेशजी तपाईँलाई यहाँसम्म पुग्न चाहिँ कसको साथ सपोर्ट मिल्यो नि? अब साथ सपोर्ट त अब भर्खर मम्मी अब इन्डिया गएको पनि 4 महिना भएको छ, भर्खर जानुभएको जानु त यहाँभन्दा अगाडि अब मम्मीले धेरै कुरा सिकाउनुहुन्थ्यो, धेरै भनिराख्नुहुन्थ्यो। अब यस्तो हामीले पढाइ पनि सँगसँगै पढाइ सँगसँगै अब कलाकारिताको क्षेत्रलाई रोज अब तिमीले गर्न सक्छौ जस्तो मम्मीले अब कुराहरू पोजिटिभ कुराहरू भन्नुहुन्थ्यो। अब त्योभन्दा अगाडि चाहिँ नि यो 2074 सालको यो महोत्सवमा मैले सबैभन्दा पहिला यो दिपेन्द्र ओलीलाई देखेको थिएँ क्यारिकेचर। त्यहाँभन्दा अगाडि त मलाई क्यारिकेचर भनेको थाहै थिएन के हो। अब उहाँले चाहिँ दिपेन्द्र ओली दाइले अब हाम्रो कलाकार राष्ट्रिय कलाकार नै हुनुहुन्छ। उहाँले यो मुडामा शिवरात्रिको अवसरमा महोत्सव लागेको थियो त्यतिखेर आउनुभएको थियो, त्यतिखेर चाहिँ मैले उहाँको प्रतिभा देखेँ। उहाँले व्यक्ति भएर पनि यति धेरै वस्तुहरूको धेरै मानिसहरूको चाहिने आवाज निकाल्न सक्नुहुने, 113 आवाज निकाल्न सक्नुहुन्थ्यो। त्यस्तै अब मैले पनि प्र्याक्टिस गरेँ उहाँको जस्तै बन्ने एउटा सोच उत्साह आयो मनदेखि नै, प्रेरणा आयो उहाँको प्रतिभाले मलाई प्रेरणा दियो र त्यसपछि मैले यस कलाकारिताको क्षेत्रलाई अगाडि बढाएँ। त्यसपछि मैले यस्तो गर्न सकेँ। तपाईँ चाहिँ दिपेन्द्र ओलीबाट चाहिँ प्रभावित हुनुभयो होइन, तपाईँलाई साथ सपोर्ट चाहिँ आमाले दिइराख्नु भएको छ भन्दै हुनुहुन्छ होइन, अनि स्कुलमा चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिनुभएको छ नि साथीहरूले? स्कुलमा पनि अब राम्रै प्रतिक्रिया छ अनि टिचरहरू पनि राम्रै प्रतिक्रिया दिनुहुन्छ। अब कुनै कुनै कार्यक्रम अब बाहिर कार्यक्रम हुन्छ त्यहीमा अब मलाई छुट्याउनुहुन्न, टिचरहरूले लगेर जानुहुन्छ सँगै र उहाँ गएर अब मेरो प्रतिभालाई चाहिँ प्रस्तुत गराउन लगाउनुहुन्छ। एकदमै राम्रो प्रतिभा छ होइन। अनि तपाईँ अब पुनः पनि हामी तपाईँको के सुन्नु, गीत सुन्छौँ कि क्यारिकेचर नै सुन्छौँ? यतिखेर क्यारिकेचर नेतातर्फ छु म। अब जस्तै अब शेरबहादुर देउबा उहाँ आउनुभयो भने अब खासमा के छ अरे बाबा, अब देउबा खराब भएर छ, अब चाहिँ सबले अब देउबा देउबा भन्छन्, अब दिँदा दिँदै चाहिँ अब सबले देउ देउ भन्दा पहिला अब चाहिँ आजकल देउबा भन्छन्, अब चाहिँ दिँदा दिँदै दिँदा दिँदै चाहिँ पछि पछि देउबा चाहिँ भन्दा देउबा खराब भएर छ अब यस्तो किसिमको। अनि अर्को क्यारिकेचर अब यसै गरी बाबुराम भट्टराई जो मैले अहिले सिक्दै गरेको ए धन्यवाद छ प्रश्न कहाँदेखि कहाँनिर भनेदेखि ए नेपालीमा ज्ञानका निम्ति हामीहरू टुटेर होइन फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ र हाम्रो देशको विकासको पद्धतिलाई 2 अङ्कमा विभाजित गरी भ्यागुतो प्राय तरिकाबाट अगाडि बढाउनुपर्छ भन्ने मेरो भनाइ हो यस्तो किसिम। राजेश कसको क्यारिकेचर गर्न चाहिँ अलिक तपाईँलाई अलिक गाह्रो हुन्छ नि? अब गाह्रो त अब सबै उस्तै लाग्छ, सब क्यारिकेचर चाहिने आफ्नो आवाज कुनैमा पनि हुँदैन, सब बदल्नुपर्छ र त्यस कारण क्यारिकेचर त अब गाह्रै हुन्छ। व्यक्तिको त अलिक सजिलो हुन्छ र अब अन्य अरू चराचुरुङ्गीहरूको जनावरको देखि लगेर बाजा गाजा यिनीहरूको त झनै गाह्रो हुन्छ। दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव अनि कमेन्ट बक्समा गएर लेख्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली मनहरूसँग पुर्याएर राजेश सापकोटालाई एकदमै सहयोग गर्नुहोला भन्न चाहन्छौँ। हामी पुनः पनि राजेश सापकोटासँग उहाँको प्रतिभा नै सुन्छौँ है त। अब मैले व्यक्तिहरूको अन्त्य गरिए क्यारिकेचर यति नै हो, त्यसै गरी अब म जनावरतिर लम्किन चाहन्छु। अब जनावरमा जस्तै सर्वप्रथम घोडा
यसरी घोडा कराउँछ। अब त्यसै गरी कुकुरको बच्चा सानो जसलाई हामीले हप्कायौँ धप्कायौँ भने जो रुने बेला कराउँछ। यस्तरी रुने गर्छ। अब त्यसै गरी धेरै छन्। अब त्यसै गरी ठुलो कुकुर भुक्यो भने यस्तरी। त्यसै गरी अब बाख्रा जो हामी नेपालीहरूको जो घर घरमै पालिएको हुन्छ धेरै यस्तो गाउँमा बाख्रा अब यस्तो किसिमको एकदमै जनावरको पनि एकदमै भोइस निकाल्नुहुन्छ हाम्रो राजेशजी। हामी राजेशजीसँग पुनः पनि हामी राजेशजीसँग अझ अर्को प्रतिभा नै प्रस्तुत गर्न गइरहेका छौँ। अब म थोरै अब दर्शकहरूले लाज नमानिदिनु होला। अब बोका जसरी कराउँछ त्यसरी म कराउन चाहन्छु। बोकाको क्यारिकेचर गर्न चाहन्छु। यस्तो किसिमको। अब त्यसै गरी बुङ्गुर अब त्यसै गरी भैँसी यस्तो किसिमको। अब त्यसै गरी बिरालो यस्तो किसिमको। अब त्यसै गरी अब म पहिला अब लास्टै पुरानो भइसक्यो यो पहिला सुनेको क्यारिकेचर एउटा बाँदर जो जङ्गलमा लडेको बेला गर्छ हो त्यो क्यारिकेचर गर्न चाहन्छु। यस्तरी बाँदर लडेको बेला सुनेको थिएँ यो क्यारिकेचर हो। अब त्यसै गरी बाघ यस्तो किसिम। अब त्यसै गरी भ्यागुताको यस्तो किसिमको। दर्शकबिन मैले तपाईँहरूलाई भन्न छुटाएको थिएँ होला अघि नै हामी अहिले सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको भर्दगुरिया गाउँपालिका वडा नम्बर एकमा रहेको कट्टीपुर गाउँमा रहेर कुराकानी गरिरहेका छौँ। राज्य सापकोटाभित्र रहेको त्यो प्रतिभाहरू तपाईँलाई देखाइरहेका छौँ। दर्शकबिनहरू उहाँको परिवारको आर्थिक अवस्था एकदमै कमजोर छ। बुवा मम्मी घरमा हुनुहुन्न अनि उहाँले नै आफ्नो जिम्मेवारी बहन गरेर पढिराख्नु भएको छ। अन्त सँगसँगै क्यारिकेचरलाई अगाडि बढाइराख्नु भएको छ। यति सानो उमेरमा यति धेरै कला भएको मान्छे सायद हामीले भेटाउन सक्दैनौँ होला। दर्शक तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव कमेन्ट बक्समा गएर नलेख्न नबिर्सिनु होला। र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली मनहरूमा सेयर गरिदिनु होला भन्न चाहन्छु। हामी पुनः पनि राजेश सापकोटासँग तपाईँहरूलाई पुनः पनि क्यारिकेचरतिर नै लाग्छौँ है त। अब म चराहरूतिर लम्किन चाहेँ। अब जस्तै काग करायो भने यस्तो किसिमले काग कराउँछ। अब त्यसै गरी कुखुरा जो घर घरमा पालिएको हुन्छ धेरै जस्तो यसरी। अब त्यसै गरी भाले अब त्यसै गरी कोइली त्यसै गरी ढुकुर मलाई चाहिँ साँच्चीकै कोइली नै करा जस्तो लाग्यो होइन राजेशजी। यस्तो राम्रो कोइलीको आवाज निकाल्नु हुँदो रहेछ अनि अरू कहीँ कुनै पशु पन्छीको आवाज निकाल्नुहुन्छ भने निकाल्नुहोस्। अब अन्त्यमा एउटा पन्छीको जो कुखुराको सानो चल्ला यसरी गराउँछ। अब त्यसै गरी अब म थोरै बाजा गाजातर्फ लम्किन चाहन्छु जो गिटारको टुन बिहान पख र साँझ पख बिबिसी नेपाली सेवा कैलाली एफएम संसारभर एकैसाथ प्रसारण हुने बिबिसी नेपालको टुन निकाल्न चाहन्छु। गिटारबाट नाकबाट बज्छ
साह्रै गाह्रो पर्छ नि त नाकबाट आवाज निकाल्दाखेरि। अब गाह्रो त परि नै हाल्छ, अब नाकबाट निकाल्दाखेरि चाहिँ नि अब गाह्रो त अब कसरी नपर्ला भन्नु, अब गाह्रो त परिहाल्छ एकदमै। तपाईँलाई अनि क्यारिकेचर बाहेक अरू कुनैमा रुचि इन्ट्रेस्ट छ? अब मैले अघि पनि भनिसकेँ, अब क्यारिकेचर सँगसँगै गीतमा पनि उत्तिकै फोकस गर्छु, गीत पनि गाउन मनपर्छ। हामी दर्शकबिनले तपाईँले देखिसक्नुभयो यति धेरै प्रतिभा छ राजेशजीसँग, तपाईँको साथ सपोर्टले गर्दा उहाँ एकदमै अगाडि बढ्न सहज हुनेछ भने तपाईँले एकदमै कमेन्ट गरेर सेयर सब्सक्राइब गर्नुभएछ भने उहाँलाई अगाडि बढ्न एकदमै प्रेरणा जाग्नेछ भन्नुपर्छ। अब अन्त्यमा चाहिँ के भन्न चाहन्छ नि? अन्त्यमा एक दुईवटा क्यारिकेचर बाँकी छ, जस्तो झी एउटा लामखुट्टे करायो भने यस्तो किसिमको, अब त्यसै गरी जो झिगा माखा पनि भन्ने गर्छन् कोही कोही, यस्तो किसिमको। अब क्यारिकेचरको त अब समापन भइसकेको छ, यति नै हो मैले गर्ने क्यारिकेचर, र अहिले 37 क्यारिकेचर पुगाएको छु जो मेहनत गरेर, यहाँभन्दा अगाडि पनि अझ प्र्याक्टिस गर्दैछु, अन्य कुराहरूको क्यारिकेचर गर्दैछु, सिकिरहेको छु। अब आफूसँग पर्सनल अब केही क्यारिकेचर सिक्न लागि पर्सनल अब धेरै सामग्रीहरू पनि छैन, अब सिक्न धेरै समय पनि लाग्ने थिएन, र कहिलेकाहीँ अब साथीहरूसँग भएका सामग्रीहरू कहिलेकाहीँ अब आफूले युज गरेर प्रयोग गरेर चाहिने यो क्यारिकेचरलाई सिक्ने गरेको छु, र योभन्दा अब मैले अझ प्र्याक्टिस गर्दै गरेँ भने अब सम्पूर्ण नेपालीहरूले मलाई चाहिँ नि अब ठुलो कलाकारको रूपमा एक दिन देख्नुहुनेछ, अवश्य देख्नुहुनेछ, आशा गर्नुहोला। म चाहिँ नि अब धेरै क्यारिकेचरलाई अगाडि बढाएर र धेरै गीतहरू पनि आजदेखि मैले रचेको छु, ती गीत त अहिले मलाई याद छैन, मैले चाहिँ एउटा डायरीमा लेखेर धेरै रचना पनि गरेको छु, विभिन्न प्रोग्रामहरूमा गएर स्टेज प्रोग्रामहरूमा गएर चाहिँ नि मैले विषयवस्तु समेटेर गीत गाउने गरेको छु, क्यारिकेचर गर्ने गरेको छु, र यसै गरी धेरै क्यारिकेचरहरू अन्य म बिस्तारै सिक्दै सिक्दै गरेर चाहिँ नि धेरै क्यारिकेचरहरू बनाउने छु भन्न चाहन्छु। अनि भविष्यमा गएर तपाईँ कुन चाहिँ कलाकार जस्तो बन्छु भन्ने लागेको छ नि? भविष्यमा गएर चाहिँ नि अब मैले अहिले देखेको त म यस्तो कलाकार बन्नेछु भनेर त अब कुनै पनि कलाकार छैन, मैले चाहिँ नि अब क्यारिकेचर सँगसँगै अब मैले गीतहरू लगतै दोहोरी लगतै विभिन्न विभिन्न कलाहरूलाई समेटेर चाहिँ नि यस्तो कलाकार बन्न चाहन्छु। एकदमै अरूले चाहिँ क्यारिकेचर मात्रै गरेका हुन्छन्, कसैले चाहिँ गीत मात्रै गाएका हुन्छन्, तपाईँले चाहिँ क्यारिकेचर अनि गीतलाई सँगै लगिराख्नु भएको छ। राजेशजी तपाईँ क्यारिकेचर मात्रै नगरेर गीत पनि गाउनुहुन्छ गरे, अनि हाम्रो दर्शकमा प्रस्तुत गरिदिनु नि त तपाईँलाई, दोहोरी गीत पनि राम्रो गाउन आउँछ गरे। म दोहोरी गीत पनि गाउँछु, अब कोहीसँग अब यस्तरी दोहोरी घम्सा घम्सी गाउने अहिलेसम्म मौका मिलेको छैन। राजेशजी मौका मिल्यो चाहिँ भने चाहिँ तपाईँ कोसँग गाउनुहुन्छ नि? मौका मिल्यो भने अब कुनै जो फेला पर्छ नि उहीसँग गाइदिने। अब यतिखेर म थोरै दोहोरीलाई जोड्न चाहन्छु, अब यो अब म यस्तो दुःख पीडा परेको चाहिँ नि अब यस्तो दोहोरी जस्तो गाउन चाहन्छु। हे दुखारीको दुःख कहीँ लुक्दैन, गरिबलाई घर बसी पुग्दैन, चौतारीको बार पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, यस्तो अब त्यसै गरी हे दोरी गाउने यो मनको धोको छ, आमा घर नभई साह्रै मन रोको छ, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, यस्तो किसिमको। दर्शकबिन तपाईँ अहिले सुनिसक्नुभयो राजेशजीको पीडा, उहाँले आफ्नो गीतबाट पनि आफ्नो आमालाई सम्झिराख्नु भएको छ, तपाईँले यो पीडा धेरै नभन्दा धेरै नेपाली मनहरूसँग लगेर सेयर गरिदिनु होला भन्न चाहन्छु। दर्शकबिन तपाईँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ धेरैभन्दा धेरै नेपाली मनहरूमा सेयर गरिदिनु होला भन्न चाहन्छु। एकदमै मल्टी ट्यालेन्ट भन्नुपर्छ, धेरै प्रतिभा छ राजेशजीसँग, उहाँ चाहिँ एकदमै राम्रो ट्यालेन्ट हुन्छ, धेरै ट्यालेन्ट छ, गीत गाउनुहुन्छ, क्यारिकेचर गर्नुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ भन्ने हामीले सुनेका छौँ। राजेशजी अहिले एकदमै भाइरल भएकी छन् कमला घिमिरे बाल गायिका, उहाँको बारेमा चाहिँ तपाईँलाई केही कुरा थाहा छ?
थाहा छ अलिअलि युट्युबमा चाहिँ नि मैले देखेको थिएँ, एकदम राम्रो दोहोरी गाउनुहुन्छ उहाँ पनि। उहाँलाई पनि कति कतिखेर भेट्न पाए जस्तो लाग्थ्यो, भेट्न पाएमा हुन्थ्यो जस्तो लाग्छ कति कतिखेर। अनि यतिखेर म उहाँकै उहाँलाई भेट्न पाए हुन्थ्यो जस्तो लागिरहेको अवस्थामा म अहिले आफूले दिमागमा केही आफ्ना टुक्काहरू मिलाएको छु, त्यो अब गाउन चाहन्छु। हे आमा घर भए किन मन रुन्थ्यो, कमलालाई भेट्न पाए हुन्थ्यो, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र। हे दोरी गाउन अरू ठाउँ जाँदिन, सिधाउँछु कामला धाँदिन, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर मलाई माया गर। अब यतिखेर अर्को पनि गाउन चाहे। हे न जितुन्जेल न बाटो मोड्छु म, कमललाई जितेरै छोड्छु म, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र। एकदमै दर्शकबिन कमलाजीलाई चाहिँ एकदमै दडो दडो आयो भन्नुपर्छ डाइलग चाहिँ राजेशजीबाट। अन्त भने पुरा पनि केही छ राजेशजी तपाईँसँग अरू? थोरै, अब लास्टमा अब एउटा टुक्का गाउँ। हे आउँछ भनी डरले नरुनु, कमला तिमी तयारी हुनु, चौतारीको बर चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र। दर्शकबिन हामी यो भिडियोको अन्तिमतिर आइसकेका छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह अनि सुझाव कमेन्ट बक्समा गएर लेख्न नभुल्नुहोला। तपाईँहरूले यो तपाईँहरूकै सल्लाह सुझावले नै अगाडि बढ्नु, राजेश भाइको एकदमै तपाईँको एकदम सकारात्मक प्रतिक्रियाले गर्दा उहाँलाई अगाडि बढ्नु एकदमै सहज हुन्छ। तपाईँको एकदमै सानो सहयोगले गर्दा कसैको भविष्य बन्छ भने त्यसो गर्न हामी एकदमै तयार हुनुपर्छ। दर्शकबिन यो भिडियोलाई अन्त्यसम्म हेरेर धेरै साथ सपोर्ट अनि सल्लाह सुझाव दिनुहुनेछ र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला। र क्यामरातर्फ अघिदेखि हामीलाई क्यामरामा साथ सपोर्ट दिनुभयो क्यामराम्यान दिपेन्द्र साईलाई धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट म कविता बुढालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।